Right, that's a good Argo, eh? Oh shit, man. तो तूने नहीं छाले निकल रहे हैं डिटेल सेट लगा चली आई नॉल आउट नहीं तो ठीक चाव सॉफ्ट नहीं को बेची गई ना इतना को यू यहाँ को यू ऑर्डर यहाँ से जाए यू ट्रालोड है वनी आगे दो ही तीन बाल टाइम खाया बंद है क्या उल्ल ये रहे ये ही जन नहीं उन्नाई से थे हेलो गाइस असो वेलकम टू माय यूट्यूब चैनल है आज से हमें अब दोलर का डेढ़ जान लाऊं ठगुरी ब्लॉग संग है ना अने ठगुरी ब्रदर को से 5K सब्सक्राइबर गेन हुआ है ना अंत इसको खुशी में दोलर का ड्राइड सो है अने मोबाइल तो राइड में जाना लाय रहा सो सो अने आज तो मुझसे बार गई रहा सो है ना ठगुरी ब्रदर लिस्ट बार आउनु मने होती है सो ते बार सो बार गई रहा सो है अने आज तो राइड से रोमाइल होला जस्ट है गाइस तो ले जाने कड़ा रहा हूँ सो वाला है ना नए कड़ा अर्सी निंजा है ना It's not a game, it's a rich thing. कस्तो तरिकाले गुले बनाएर हाल्दै हुन्छ ल गुलेन त बन्छ केही छैन
एक्सटेन्ड भयो जस्तो केटाहरूको है पर्दैन होइन धेरै दुःख छ पनि हेर है पहिलाकै घरमा भयो पहिलाकै घर गरौँ भयो नि छुट्टी अर्को मार्छ अनि दिमै पैसा घाममा नबस न उठ त घाममा नराख त उठ नि राखिदेऊ त घाममा नराख त झन् बिस्तारै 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 छालै निस्केर एकछिन नखाउ न खानु हुँदैन एकछिन खानु हुँदैन एकछिन हजुर हो त्यो शीतलमा त्यो पेटीमा तिनीहरूले हानेको म आएर चाहिँ त्यो स्वाटभित्र छिर्यो क्या साइलेन्ट नपालेर के भयो दोस्तलाई के भयो घाम मार्नु पर्यो उत्तिकै उत्तिकै छोड्यो अहिले पानी ब्यागमा राख्नु पर्यो है जेठ छैन होला है यस्तो भयो
कस्तो धमिलो भएर है बाला निकालेर जस्तो है यस्तै हो यो सधैँ यस्तो हो अहिले यस्तो गर्यो भने ठ्याक्क हामी अब यो अब गरिम लाग्यो नि हजुर अब ठ्याक्क बैशाख जेठ हुन्छ नि त्यो बेला उतैसम्म पुग्छ के घरहरू होइन आफ्नै त हो नि होइन र कस्तो भइरहेछ ब्रो भोवाल भइरहेछ है हजुर धेरै भयो है आदिपुले भरिरहेछ हामी यहाँ नै हो क्या जै त बाबा खुसी लाग्यो आइदिनुभयो होइन अझ तिमीले टाले टाले छोड्यो यार है खुसी लाग्यो धेरै धेरै धन्यवाद छ आइदिनु भयो होइन त्यही त्यही हो 10,000 हुन्छ अब धेरै कुर्नु पर्दैन हामीलाई हाम्रो यहाँ मेरो कम्तीमा 14 आइडी छ 14 आइडीबाट सब्सक्राइब आइडी अनि यो ब्रदरको पनि होइन इन्स्टाग्राम र टिकटक त फलो गरिदिनु होइन अब चाहिँ गोलालघाटबाट खाना खाएर हिँड्यौँ है अब चाहिँ काठमाडौँ फर्किँदैछौँ होइन जाम भएर चाहिँ बाटोमा अति साङ्ग्रो छ रहेछ त्यतिर चाहिँ अलिक घरहरू भएको थियो हुन्छ नि एउटा बाइक राइडरहरूको चाहिँ यतातिर हाइवेतिर आउँदा बिग्रियो भने धेरै गाह्रो हुन्छ नि हेल्पफुल साथीहरू भेट्यो होइन ल ल ल सब्सक्राइब अघिसम्म त तनाव भइसकेको थियो है रुने रुने अवस्थामा थियो मनी कस्टम भने लास्टै तनाव भइसकेको थियो नि फाइनली हाम्रो बोसको बाइक बन्यो है ल खेल्नुपर्छ फेरि भएन हो र होइन नलाउने त्यो त ठिक छ सब निको भइसक्यो होइन यताको यो यहाँको यो हड्डी लड्यो हो नि हामी दुई तिन बल्ट्याङ खायो भन्थ्यो क्या उसले मलाई त्यही भएर म चाहिँ बाइक त तिन बल्ट्याङ भने त्यही एउटा बाइक पल्टेदेखिबाट लोद्धरै भयो क्या फेरि यता भक्तपुरमा आएको है यताको यो फेरि बनाएर वायर वायर हुँदैन फेरि ऊ बनायो होइन पैसा 150 रुपियाँ चाहिँ छैन क्या ऊ धन्न भएर बाँचेर आयो नत्र त त्यहाँ जानै दिँदैन नि तातो छ होइन केही भएको छैन बेलुका भएपछि यो बेलुका चाहिँ लास्ट हुन्छ मान्ने गरेछ यहाँ र अहिले यहाँ यसो दुखिरह म हिँड्नु नि सक्दिनँ के यहाँ क्या मेन यहाँ शून्य छ नि स्लिप खाएको यस्तो भएको त्यो एबिएसवाला एनएस थिएन एबिएसवाला एनएसहरूको त भन्ने ठाउँ रोपिन्छ नि त मेरो बाइकको त ड्रम ब्रेक हो बताएँ मैले ब्रेक हानेको एबिएसवालाले मलाई पेल दियो क्या ए त्यो एनएसवालाले मलाई पेल दियो क्या बाइक यहाँ भयो होइन त्यसले मलाई यसरी पेल दियो म यहीँ झन् हेर है यहीँ झन्नै हुनुलाइसक्यो त्यो तर यस्तो बाइकहरू कुदाउनु हुँदैन रहेछ होइन कालो एनएस कालो एनएस जान्छ होइन अहिले स्वाट कालो एनएस यो गयो होइन हेर्नु है कसरी ब्रेक लगाइदिन्छ हेर्नु है हेर्नु है ल ल च्याप्पै ब्रेक मलाई पेल त्यो म त उठिदिएको भने लडेको मान्छे उठेर जुत्ता लगाइदियो क्या
ल नेक्स्ट टाइम भेटौँ है टेक केयर है ल बिस्तारै जाँदै गर्नु म यता तलबाट जान्छु ल आफ्नो भन्ने खबर गर न है मलाई नि हजुर सरसर गर्दै यता तिर बाहिर भयो ए हुन्छ हुन्छ ल हुन्छ म भन्छु नि है सरसर राइडर भन्छु ल जान्छु दाम ल अब ब्रोको च्यानल नाम भन्नु न मेरो एसआरबी ब्लग हो है एसआरबी ब्लग है अनि हजुरहरूले पनि माया गरिदिनु होला है साथ सपोर्ट हजुरहरूलाई मोर इन्ट्रेस्टिङ भिडियो लिएर आउँछौँ हामी है नयाँ नयाँ ठाउँको है ल गाइज है आजको राइडको चाहिँ इन्डमा आइपुगिसक्यौँ सबैजना केटाहरू आफ्नो घर गइसक्यो होइन अनि म पनि घर गइरहेछु थाङ्गुट गइरहेछु होइन अनि आजको राइड चाहिँ राम्रो रमाइलो भएको थियो होइन दोलालघाट गयो केटाहरू थुप्रै आएको थियो चिनियो रमाइलो भयो होइन अघि ठाउँ केटाहरूको एक्सिडेन्ट भयो हल्का नरमाइलो लागेको थियो होइन अब यस्तै हो कहिले एक्सिडेन्ट भइदिन्छ होइन सकेसम्म राइड सेफ गर्नुपर्छ होइन त्यही हो है अब डोन्ट फर्गेट लाइक सेयर सब्सक्राइब माई युट्युब च्यानल है गाइज सी यू अन नेक्स्ट ब्लग है Keep watching, keep supporting, hey guys.